is 81 HD. आदरणीय दर्शकवृन्द, स्वागत छ। म नीरज राज जोशी। मुलुकले 40औं प्रधानमन्त्रीको रूपमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई पाएको छ। देउवाको यो कार्यकाल कतिको चुनौतीपूर्ण छ र उनले भनेका 3 वटै तहको निर्वाचन समयमै सम्पन्न गर्नका लागि उनले कतिको राजनीतिक दाउपेचहरू अगाडि बढाउनु पर्ला। यो अर्थमा देउवाको कार्यकालको समीक्षा र भविष्य कस्तो हुन सक्छ र उनका विगतका कार्यकालहरूको विषयमा आज हामी बहस गर्न गइरहेका छौं र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका पोलिट ब्युरो सदस्य तथा राजनीतिक विश्लेषक पुण्य गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। पुण्यजी, यहाँलाई स्वागत छ। धन्यवाद। देउवा 40औं प्रधानमन्त्रीको रूपमा निर्वाचित हुनुभएको छ। उहाँको कार्यकाल कतिको चुनौतीपूर्ण ठान्नुहुन्छ तपाईँ? शेरबहादुर देउवाजी 40औं प्रधानमन्त्रीको रूपमा सिंहदरबार पस्दै गर्दा हामीले के कुरा भुलिनु हुँदैन भने उहाँ यसपटक चौथो कार्यकालको निम्ति आफ्नो प्रधानमन्त्रीको शासकीय लाइसेन्स रिन्यू गर्दै हुनुहुन्छ। त्यसकारणले गर्दा हिजोभन्दा कैयौं गुणा ज्यादा उहाँका चुनौतीहरू पनि छन् र उहाँले सायद मलाई यो लाग्दैन कि अवसरहरूलाई बहुत राम्रोसँग सदुपयोग गर्नुहोला। म उहाँप्रति पूर्वाग्रही पटक्कै हुन चाहन्न, तर मलाई लाग्छ शेरबहादुर देउवाजीको कार्यकाल प्रिय होस्, सफल होस्, 3 तहको चुनाव होस्, संविधान कार्यान्वयन होस्, शान्ति प्रक्रिया कम्प्लिट होस्, नेपाली जनताको भाग्य र भविष्यमाथि उहाँले न्याय गर्न सक्नुहोस्, हामी यो कामना गर्छौं। तर उहाँको जुन ढंगको बढी अडान छ, उहाँको जुन सिद्धान्त, विचार र राजनीतिक ट्र्याक रेकर्ड, हिस्ट्री छ, त्यो अगाडि राखेर तपाईले एनालाइसिस गर्नुभयो भने के देख्नुहुन्छ भने शेरबहादुर देउवाजी अलिक होस्ल्याङ्गे शैलीको, गैर जिम्मेवार भन्ने शब्द प्रयोग गर्न यदि हामीलाई इच्छा छैन भने यसो भनौं कि उहाँ संवेदनशील भएर अगाडि बढ्ने टाइपको होइन कि सत्ताको निम्ति खेल्लो फड्को गर्ने, जालजेल, कपट, टिकडम्बाजी आदि इत्यादि जे पनि गर्न सक्ने यस खालको एउटा फरवार्ड खेलाडी त हो। भन्नेहरूले त भन्छन् कि उहाँलाई भाग्यले साथ दिइरहेको छ। यो संयोग पनि हो। हामी चाहिँ भाग्यभन्दा ज्यादा संयोग। तर तपाईले त्यो आरोप लगाइरहँदा उहाँ त सार्वभौम संसदबाट निर्वाचित प्रधानमन्त्री हो नि, यो कुरा बिर्सनु भएन नि। उहाँलाई त 388 जना सांसदहरूले विश्वासको मत दिनुभएको छ, उहाँलाई विश्वास गर्नुभएको छ, त्यस अर्थमा उहाँ निर्वाचित हुनुभएको। यसलाई कसले इन्कार गर्न सक्छ र म पनि तपाईको यो तथ्यलाई सम्मान गर्न चाहन्छु। सार्वभौम संसदको बहुत ठूलो मेजोरिटी उहाँले हासिल गरेर प्रधानमन्त्रीको चेयरमा आफ्नो लाइसेन्स रिन्यू गर्दै फेरि बालुवाटारमा उहाँ पुगिसक्नु भएको छ। त्यसकारणले गर्दाखेरि उहाँ प्रधानमन्त्रीको रूपमा उहाँको यो चौथो पटकको जुन ढंगको प्रवेश छ, प्रधानमन्त्रीको रूपमा उहाँलाई जसरी संसदले रातो कार्पेट ओछ्याएको छ, उहाँले त्यो संवेदनशीलता र त्यो मर्मलाई म्याक्सिमम ख्याल गरेर नेपाली जनताको निम्ति केही राम्रो काम गर्दिन सक्नुहुन्थ्यो भने, अब आगामी दिनमा त्यो गर्न सक्नुहुन्छ भने उहाँले आफ्ना पुराना इतिहासहरू केही सच्याएको मानिएला। अब मलाई चाहिँ चुच्चे ढुङ्गो उही टुङ्गो भने जस्तो घुम्दै फिर्दै उहाँ फेरि सत्ताको पुरानै जालजेल, तिग्रमबाजी आदि इत्यादि त्यो लफडा, त्यो दलदलले हिलोमा फस्नुहुन्छ कि जस्तो लाग्छ। भनेपछि उहाँले जुन उद्देश्य लिएर म प्रधानमन्त्री भएको छु भन्नुभएको छ, त्यो उद्देश्य पूरा गर्न सक्नुहुन्न भन्दै हुन्छ आज तपाईँ? अब यसलाई यसो भनौं, शेरबहादुर देउवाजी मात्रै होइन, नेपालका हर प्रधानमन्त्री, हर शासकहरूको एउटा खतरनाक विशेषता के छ भने उनीहरू यस्ता क्याप्टेन साबित भइदिए। बाल्जाक भन्ने एकजना प्रसिद्ध लेखकको एउटा कथामा वर्णित क्याप्टेन जो आफ्नो जहाज डुब्दै गरेको कारुणिक दृश्य हेर्न अभिशप्त छ, विवश, लाचार, गैर जिम्मेवार त्यो क्याप्टेन आफ्नो जहाज एउटा सानो ढुङ्गामा बसेर डुब्दै गरेको दृश्य देखा पर्छ त्यहाँ। त्यस्तै गरी देशरूपी जहाज डुब्दैछ, तर नेपालका शासक वर्गहरू जहिले सुकै पनि नेपाली जनतालाई बेवारिसे जहाजको बेवारिसे यात्री जस्तै अलपत्र छोडेर तमासा हेर्ने त्यस खालको
लाचार व्यक्तित्व परिणत भएका छन्। त्यसकारण नेपाल र नेपाली जनताको भाग्य र भविष्यलाई केन्द्रमा राखेर उहाँहरू अगाडि बढ्न चाहनुहुन्थ्यो भने आज नेपालको हालत झिङ्गापुर होइन सिङ्गापुर जस्तै हुन सक्थ्यो। यो भनिरहँदा अहिलेको परिवर्तन उनै दलका नेताहरूको त्याग तपस्याले प्राप्त गरेको परिवर्तन त हो नि। फेरि यो संघीय लोकतान्त्रिक गणतन्त्र जहाँ अहिले हामी कुराकानी गरिरहेका छौं, नेपालको परिवर्तन अहिलेकै नेताहरू शीर्ष नेताहरूको योगदानबाट प्राप्त भएको हो नि त। होइन, अब उहाँहरूले अनेक किसिमका बाचा कसम क्रियाहरू खाएर सत्तामा पुग्नुहुन्छ। झट मग्नी झट शादी भने जस्तो रातारात केही चमत्कार गरिदिने आश्वासन पनि बाँड्नुहुन्छ। अब नेपाली जनता त्यो आश्वासन सुनेर हैरान भइसके कि उहाँहरू कुरा आकाश पाताल जोड्ने गर्न सक्नुहुन्छ, भाषण पनि बहुत मिठो गर्नुहुन्छ, तर व्यवहारमा परिणाम शून्य देखिन्छ। त्यसकारणले गर्दा अब यो जसरी उहाँहरूले एउटा स्ट्रक्चरल ग्यारेन्टी अर्थात् संरचनागत निश्चितता दिएर नेपालको नयाँ नेपालको कायाकल्प गर्छु भन्ने क्रिया दर्जनौचोटि खाइसक्नु भएको छ। त्यसकारण अब नेपालीमा एउटा उखान छ, ढाँटको निम्तो तपाईँ खाइपत्याउनु पर्छ। यस ढंगले हेर्दाखेरि उहाँहरूलाई सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले संसदको अधिकार प्रयोग गर्दै सिंहदरबार र बालुवाटारमा अनगिन्तीचोटि पुर्याए पनि उहाँहरू के देश र जनताप्रति जिम्मेवार हुनुभयो? उहाँहरूले त्यस ढंगको कार्य सम्पादन गर्नुभयो? ओराको सिमको पर सार्नु भएन। 46 सालपछि कुनै यस्तो गभर्मेन्ट बनेन जसले नेपाली जनताको हितमा पक्षमा काम गरेन, म यो भन्ने पक्षमा छु। हो, त्यतिखेर नबनेको हुनाले फेरि 62-63 को जनआन्दोलनपछि यो क्रम सुरु भएको छ नि त। फेरि तपाईँ त्यसलाई बिर्सन सक्नुहुन्छ यति क्रिटिकल भइरहँदा? होइन, ठिक छ, क्रिटिकल हुनै पर्छ, किनभने हामीले धेरै हन्डर ठक्कर खाएका छौं। त्यसकारणले गर्दा हामी धुलो टकटक्याउँदै अगाडि बढ्नुपर्ने नियतिमा बाँचिरहेका छौं। त्यसकारणले तपाईलाई एउटा कुरा म निवेदन गरौं, जस्तो हामीले जतिखेर पनि के कुरा गुन्जाइरहेका छौं, के नारा भने नयाँ नेपाल बनाउँछौं। हाम्रा शासक वर्गहरूले पटक पटक भनेका छन्, जस्तो सबै गभर्नमेन्टहरूलाई एउटै बास्केटमा राखेर एउटै हाँडीमा राखेर भुट्नुपर्छ यो जरुरी छैन र म त्यस पक्षमा पनि छैन। तर तपाईले आफैले आफ्नै जवाफको खण्डन गर्दै हुनुहुन्छ यहाँनिर कि प्रत्येक शासकले केही गर्न सकेनन् र सबैले फेरि भन्दै हुनुहुन्छ कि एउटै हाँडीमा राखेर भुट्ने अवस्था पनि होइन भन्दै हुनुहुन्छ। यसलाई जेनरलाइज होइन, सामान्यकरण नगरौं। यसमा अलिकति विशिष्ट अवस्थालाई पनि हामीले ध्यान राख्नुपर्छ। पक्कै पनि मनमोहन अधिकारीको त्यो लोकप्रिय सरकार होस् या पछिल्लो समय केपीसीपी सरकारको कुरा गरौं, जसले नेपालको राष्ट्रिय सार्वभौम सत्ता, स्वतन्त्रता, नेपालको स्वाभिमान, विकास, निर्माण र मित्र राष्ट्र चीनसँगको गहिरो सम्बन्धलाई अगाडि बढाउने प्रयत्न गर्नुभएको थियो। त्यसैको फलस्वरूप आज ओभरमा नेपालले सम्झौता गरेको छ र भारतसँग बिग्रिएको सम्बन्धलाई पनि म्याक्सिमम नेपालको हितमा, जस्तो यहाँ एउटा भनाइ छ समानताका आधारमा सम्बन्ध अगाडि बढाउनु पर्यो। म यहाँलाई यति कुरा निवेदन गरौं, ठूलो माछाले सानो माछा खाने मत्स्य न्याय आजको फरेन पोलिसीको तीतो यथार्थ हो। हामीले दुई विशाल छिमेकी राष्ट्रको बीचमा बसेको एउटा बफर स्टेटको रूपमा आफूलाई पाएका छौं। पृथ्वीनारायण शाहले यसलाई दुई ढुङ्गाको तरुल भनेर बडो सरल सटीक भाषामा परिभाषित गर्नुभएको थियो। यहाँलाई यति निवेदन गरौं कि नेपाल जस्तो जनसंख्या र भूगोलको हिसाबले सानो राष्ट्रले भारत र चीन जस्तो उदयमान इमर्जिङ सुपर पावरको बीचमा रहँदाखेरि जहिले पनि संरक्षणवादी नीति अपनाउनु पर्छ। हामीले हाम्रो नागरिकता पोलिसी पनि कन्जर्भेटिभ हुनु जरुरी छ। हामी धेरै उदार भएर गयौं, धेरै सम्झौता गर्यौं, शक्ति राष्ट्रको नाजायज मागलाई हामीले त्यो अफरलाई पूरा गर्दै गयौं भने हाम्रो नियति सिक्किम जस्तो नहोस् भनेर कामना गर्दा गर्दै, फिजी जस्तो नहोस् भनेर धूप हाल्दा हाल्दै हामी कतै त्यतातिर त अगाडि बढेका छैनौं भनेर बडो शंका गर्नुपर्ने स्थितिमा हामी छौं। तपाई यो शंका गरिरहँदा तपाई आफ्नै देशका नागरिकहरूमाथि शंका गर्दै हुनुहुन्छ कतै? पक्कै होइन, नागरिकहरूलाई त स्याल्युट गर्नुपर्छ, तर नागरिकको तह पनि जस्तो यहाँलाई मैले यति भनौं कि गणेशमान सिंहले भने जस्तो उहाँले त नेपाली जनतालाई भेडा भन्नुभएको थियो, त्यो शब्द आपत्तिजनक छ र त्यसमा मेरो पनि असहमति छ। तर तपाईले कता कता फेरि त्यसै किसिमको प्रायवाची शब्द प्रयोग गर्दै हुनुहुन्छ यहाँनिर। होइन, मेरो आशय बिल्कुल त्यो होइन। यहाँलाई मैले बुझाउन सकिन होला। म के भन्न चाहन्छु भने
नेपाली जनताहरू राणाकालमा रैती थिए, त्यसपछि 7 सालपछि प्रजामा उनीहरूको प्रमोसन भयो र त्यसपछि उनीहरू म्याक्सिमम जनतामा स्तरोन्नति हुने कोसिस गरिरहेका छन्। तर हामी के देख्छौं भने नागरिक जो जिम्मेवार हुन्छ, जो सरकारको निम्ति राम्रो कामको गुणको मुक्त कण्ठले तारिफ गर्छ र खराब कामको उसले आलोचना गर्छ, त्यस ढंगको स्वाभाविक चेतना लिएर वास्तवमै नेपाललाई बलियो बनाउनुपर्छ। सोभरेन कन्ट्रीको रूपमा नेपालको इज्जत, गरिमा र प्रतिष्ठा इतिहासको सदियौं। अब हामी त्यतातिर गयौं भनेपछि यो विषय लामो हुन्छ होला। ठिक छ, हामी शेरबहादुर देउवाको अबको कार्यकाल कस्तो हुनुपर्छ, हामी के अपेक्षा गर्छौं भन्नेतर्फ हामी केन्द्रित छौं। शेरबहादुर देउवाले 3वटा तहको निर्वाचन गर्छु, साथसाथै मधेस केन्द्रित दलहरूले उठाएका मागहरू सम्बोधन गर्छु भन्ने किसिमको प्रतिबद्धता जनाउनु भएको छ। त्यो प्रतिबद्धता जनाइरहँदा उहाँले त्यसलाई कार्यान्वयनमा लिएर जान सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? शब्दकोशमा भएका मीठा मीठा शब्दहरू चयन गरेर फूलको गुच्छा जस्तै सुन्दर भाषामा भाषण गर्ने शौक नेपाली राजनीतिज्ञहरूसँग निरन्तर छ। त्यो आदतकै रूपमा विकास भइसक्यो। कता कता तपाईँमा पनि त्यो आभास भइरहेको छ फेरि होइन, मैले यहाँलाई यति निवेदन गरौं कि जस्तो मैले बिल्कुल पूर्वाग्रही भएर विश्लेषण गर्नु हुँदैन, किनभने अहिले म नेकपा मालेको पोलिट ब्युरो सदस्यको रूपमा मात्रै होइन, राजनीतिक विश्लेषकको रूपमा पनि यो चेयरमा बसिरहेको छु। त्यसकारण मैले न्यायिक ढंगले नेपाली जनताको भावनालाई सम्मान गर्नुपर्छ र दर्शकहरूप्रति न्याय गर्नुपर्छ। तपाईले आफैमाथि जुन विश्लेषण लगाउँदै हुनुहुन्छ त्यो विश्लेषणमाथि हामी चाहन्छौं न्याय गर्नुहोस्। ठिक छ, होइन, नेपाली जनताले अहिलेसम्म आफ्नो भाग्यलाई दोष दिँदै, पुरपुरालाई श्राप दिँदै, भाग्यसँग सम्झौता गर्यौं भन्दै शासकहरूको हर किसिमको गैर जिम्मेवारीपना, भ्रष्टाचार, कुशासनलाई झेल्दै आए। वास्तवमा यो कहिलेसम्म? नागरिक, तपाईले अहिले भन्नुभयो, यदि हामी नेपाली जनताहरू नागरिकमा परिणत भइसकेका छौं भने हामीले राम्रो कामलाई हरियो झण्डा देखाउँ, नराम्रो काममा खबरदारी गरौं। यस ढंगको कल्चर हामीले विकास गर्न जरुरी छ। र जोशीजी, मलाई त के लाग्छ भने जब हामी एउटा अवस्था कस्तो देखिन्छ भने नेपालको भू राजनीतिक स्थितिबाट तपाईँ हेर्नुहुन्छ भने अहिले यहाँ प्रक्सी वार चलिरहेको छ सुपर पावरहरूको बीचमा। हामी त्यस्तो स्ट्रेटेजिक पोइन्टमा छौं, पोइन्ट अफ नो रिटर्न भन्न सक्नुहुन्छ। हामी एउटा तारेभिरमा जाँदैछौं, जहाँ हामीले त्यो तारेभिर छिचोल्यौं भने सगरमाथा जस्तो उच्च हिमालको शिखर आरोहण गर्न हामी सफल हुन्छौं। शान्ति, स्थिरता र विकासको लक्ष्य प्राप्तिको सफलता हामीलाई हात लाग्नेछ र त्यहाँबाट झर्यौं भने हामी बर्बाद हुन्छौं, हाम्रो हाडखोड पनि भेटिनेवाला छैन। त्यसकारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यदि नेपालले अब संविधान कार्यान्वयन गर्ने चुनौतीलाई स्वीकारेर शेरबहादुरजीको नेतृत्वमै ठिक छ, शेरबहादुरजी अगाडि बढ्नुहोस्, उहाँले राम्रो काम गर्नुहोस्, हिजोका विकृति विसंगतिलाई पनि करेक्सन गर्नुहोस्। त्यो मौका इतिहासले त्यो दुर्लभ अवसर तपाईलाई उपलब्ध गराएको छ, त्यसमा सिरियस हुनुहोस् र तपाईको पार्टनर सत्ताधारी पार्टनरहरू, अब हामीले त विपक्षमा भोट हालेका छौं किनभने हामी राष्ट्रिय स्वाभिमानको विरुद्ध कहिले पनि कम्प्रोमाइज गर्न सक्दैनौं। राष्ट्रवादी वामपन्थी धारहरू नेकपा माले, नेकपा एमाले, राष्ट्रिय जनमोर्चा, नेमकिपा जस्ता शक्तिहरू जहिले सुकै पनि नेपालको राष्ट्रिय स्वाभिमान, नेपालको स्वतन्त्रता, क्षेत्रीय अखण्डता प्रति हमेशा हर हमेशा बज्रठिङ्गा भएर उभिने गर्छ र त्यसैको परिणाम स्वरूप हामीले पनि यसपटक के गर्यौं भने तपाईलाई एउटा म स्मरण गराउन चाहन्छु। फ्रान्समा 39 वर्षीय इम्यानुएल मैक्रोन जब विजयी भए, उनले त्यहाँको राष्ट्रपतिको अर्का आफ्ना कम्पिटिटर क्यान्डिडेट, राइभल क्यान्डिडेट एलन जुप्पेको तर्फबाट, उनको पार्टीको तर्फबाट एउटा सिनियर लिडरलाई प्राइम मिनिस्टरको पदमा बहाल गराए। त्यो खालको राजनीतिक संस्कार, पोलिटिकल कल्चर हामीमा हुनु जरुरी छ। यो प्रसंग तपाईले उफ्काइरहँदा म्यानुअल सुधारवादी नेता हुन्। उहाँको जो प्रतिद्वन्दी थिए उनले युरोपसँगको सम्बन्ध विच्छेद गर्ने लगायतका कुराहरू उठाउनु भएको थियो। जस्तै डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट भने जस्तै उनले फ्रान्सको बढी वकालत गरेका थिए र म्यानुअलले सम्पूर्ण युरोपको कुरा गरिरहेका थिए। हामी पनि मध्यस्थताको राजनीतिबाट अगाडि बढ्यौं भने, अघि तपाईले प्रयोग गरे जस्तै दुई ढुङ्गाको तरुलको प्रसंग तपाईले उफ्काइरहँदा
हामी त्यस किसिमको राजनीतिबाट अगाडि बढ्यौँ भने हाम्रो भविष्य पनि सुनिश्चित छ र सुधारोन्मुख छ। तर हामी अलि जडसूत्रवादी भयौँ भने हामीले अप्ठ्यारो पर्ने सम्भावना देख्नु न तपाईँ? होइन, हाम्रो जस्तो देश चाहिँ कतिपय कुरामा अब अति क्रान्तिकारिता देखाउनु भुल हुन्छ। त्यो क्रान्तिकारिता जसले देशलाई जातीय विखण्डनमा लैजाओस्, त्यो क्रान्तिकारिता जसले विजयमा उत्पात छुरीफुरी गर्ने र पराजयमा मरिच जस्तो चाउरिने त्यस खालको अराजनीतिक संस्कार प्रदर्शन गरोस्, यस खालको प्रवृत्ति बहुत गलत छ। र म यो भन्न चाहन्छु कि हामीले जुन खालको इन्टरनेसनल रिलेसन अपनाइरहेका छौँ, हाम्रो जुन खालको क्रान्तिकारिताको नाउँमा उत्ताउलो खालको डिप्लोमेटिक रिलेसन कायम हुँदैछ, हामी जसरी आवश्यक भन्दा ज्यादा लम्पसार परिरहेका छौँ, तोम शरणम गरिरहेका छौँ, शक्ति केन्द्रहरूको बीचमा गएर हामी धनुष टङ्कार जम्ला हात गरेर रोई कराई गरिरहेका छौँ। मानव नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र नै होइन, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र नै होइन, यो बहुत पुरानो सम्मानित र गौरवशाली राष्ट्र नै होइन जस्तो खराब इम्प्रेसन पार्ने गरी हाम्रो इन्टरनेसनल ग्लोबल इमेज पनि बिगार्दै हामी भन्नाले सत्ता पक्षले जसरी नेपाललाई प्रस्तुत गरिरहेको छ, त्यस खालको दुर्दशाबाट अब गौतम चाहिँ यो भनिरहँदा तपाईँले हिजो केपी ओलीकै पालामा भारतसँगको सम्बन्ध एक किसिमको थियो र चीनसँगको सम्बन्ध अझ सुधार भयो भने पक्का पछिल्लो समयमा पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहँदा दुवै मुलुकसँगको सम्बन्धमा बायल्याटरल इन्टरनेसनल पोलिसीको आधारमा या नेपालको विदेश नीति त्यस अनुसार चल्नुपर्छ र दुवै छिमेकी राष्ट्रसँग समदूरीको सम्बन्ध राख्नुपर्छ भनेर उहाँले दुईटै राष्ट्रहरूसँग एक किसिमको सम्बन्ध स्थापित गर्नुभयो। शेरबहादुर देउवाको जग पनि त्यहाँनिरै छ कि दुवै मुलुकसँगको सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्ने र त्यसमा नै नेपालको हित छ भनेर। तर हिजो तपाईँले हिजोको प्रधानमन्त्री या केपी ओली तपाईँहरूको पार्टीसँग जुन अलायन्समा केपी ओली बन्नुभएको थियो, हजुर, उहाँले त्यस अनुसारले सम्बन्ध बढाउनु सक्नु भएन र एकतर्फ मात्र ढल्किनु भयो भन्ने आरोप पनि छ नि त फेरि यो बिचमा। होइन, भारतसँगको सम्बन्ध इतिहासमै कहिले नभएको सुमधुर बनायौँ भनेर बडो गीत गाउँदै हिँड्नु भनेको उही रामकृष्ण ढकालको यो त सब भन्ने कुरा न हो टाइपको एउटा स्लोगान गीत हो। त्यस कारणले गर्दाखेरि गफ बढाउन त सकिन्छ। जस्तो अलिकति रमाइलो कुरा तपाईँलाई सेयर गरौँ, जस्टिन बिबरको भारत अन्तर्राष्ट्रिय रक कन्सर्ट, जस्टिन बिबरको भारतमा उनले जुन कन्सर्ट गरेका थिए त्यो असफल भयो, तर इन्डियन मिडियाले त्यसलाई असफल भन्न चाहेन, त्यसलाई सफल भन्न चाह्यो। त्यसै गरी नेपालका हर प्रधानमन्त्रीहरू जसरी भारत जान्छन्, उनीहरू जसरी झुकेर तोम शरणम गर्छन्, जसरी ढोकेर हुक्के जस्तो भूमिका निर्वाह गरेर हामीलाई लज्जित बनाउँछन्, हामीलाई असम्मानित गर्छन्, त्यसै गरी नेपाली राजनीतिज्ञहरूले जहिले सुके पनि एउटा नाराको रूपमा, यो स्लोगानको रूपमा जनतालाई भ्रमित पार्ने गरी, कार्यकर्तालाई हिप्नोटाइज गर्ने गरी के भनिरहेका हुन्छन् भने, ओहो हामीले त इतिहासमा भूत न भविष्य नीति कहिले पनि यस्तो खालको सम्बन्ध थिएन, भारतसँगको सम्बन्ध इतिहासमै सबैभन्दा राम्रो गरी हामीले सुधार गरेका छौँ, चाइनासँग पनि धेरै राम्रो उसले रेड कार्पेटै बिछ्यायो, त्यस कारणले हामीलाई मेरै लागि बधाई खानको निम्ति योग्य छु, म आफै बधाई दिन्छु, धन्यवाद मलाई भन्दै हिँडेका छन्। त्यस कारणले गर्दा त्यो आत्मश्लाघाबाट मुक्त हुनु जरुरी छ र हामी ग्राउन्ड रियालिटीमा टेकेर वास्तवमा आत्मसमीक्षा गर्दै एउटा देशभक्तको हैसियतले, एउटा नेपाली जनताको हैसियतले पहिला त नेपालीको रूपमा सोचेर नेपाललाई र नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर त्यसलाई नै त्यही गुरुत्वाकर्षणमा नेपाली जनता नै सौर्यमण्डल हुन् भन्दै आफूलाई एउटा भू उपग्रह सोचेर यदि नेपाली राष्ट्रिय राजनीतिका जल्दा बल्दा नेताहरू अगाडि बढेनन् भने नेपाल दुर्घटनामा पर्ने टट्कारो खतरा छ। शेरबहादुर देउवाले विगतमा उहाँसँग शासन सत्ता सञ्चालन गरेको राम्रो अनुभव छ। त्यो अनुभवलाई र केही विकृतिका पाटाहरू पनि उहाँसँग जोडिएर आउँछ सँगसँगै। ती कुराहरूलाई उहाँले ध्यान दिएर सरकार सञ्चालन गर्ने खुबी त राख्नु होला नि त, विगतको अनुभवलाई हेर्ने हो भने। त्यो अर्थमा तपाईसँग म 50% सहमत छु। 50% मेरो असहमति के हो भने उहाँसँग लामो अनुभव छ तर उहाँसँग राम्रो अनुभव छैन, उहाँसँग बेटर एक्सपिरियन्स छैन।
बेटर एक्सपिरियन्स हासिल गर्नको निम्ति उहाँले कोसिस गर्ने होइन बिटर एक्सपिरियन्सले बेटर एक्सपिरियन्सतर्फ त तार्न सक्छ नि त फेरि भन्न खोजे यो हो। त्यो एक्सपेक्टेसन गर्न सकिन्छ, किनभने सबै कुरामा शङ्का गर्नुपर्छ। कुनै चुकेल्याङले जस्तो रातारात समृद्धि, उहाँले चिनिया कथा जस्तै चुकेल्याङले जस्तो उहाँले रातारात नेपालमा कुनै चमत्कार गरिदिनुहुन्छ, जादुको छडी चलाइदिइहाल्नुहुन्छ, ओहो हाम्रो अब सबै खाले अवसरको ढोका खुल्यो भनेर यदि कोही भ्रम परेका छन् भने त्यो सपनाबाट बिउजिए हुन्छ। शेरबहादुरजी औसत राजनीतिज्ञ हो, राजनीतिज्ञ भन्दा ज्यादा खेलाडी हो। खेलाडी पनि कस्तो भने पावर हङ्गर। प्रचण्डजी र शेरबहादुरजीका केही समान विशेषताहरू छन् जसले गर्दाखेरि उहाँहरू उपभोक्तावादी हुनुहुन्छ। उहाँहरू सत्ताको निम्ति साम दाम दण्डभेद नीति सबै प्रयोग गर्नको निम्ति सिपालु माहिर हुनुहुन्छ। त्यसमा आज नेपालमा बाँचिरहेको कुनै पनि पोलिटिसियनले च्याउनै पर्दैन। कुनै पनि पोलिटिसियनको उद्देश्य ढोके हुनु त होइन नि त, पक्कै होइन। सत्ता प्राप्ति नै हो नि, सत्ता शासन सत्ता सञ्चालन गर्ने नै हो नि। राजनीतिक दलको उद्देश्य होस् या कुनै राजनीतिज्ञको उद्देश्य होस्। होइन, म तपाईँसँग सहमत छु। सुनको कचौरा लिएर भिख माग्ने खालको प्रवृत्ति पनि राजनीतिज्ञहरूमा हुन्छ, नभएको होइन। त्यस्तो हामीले देखेका छौँ। र कुनै राजनीतिज्ञ जीवनभरको लागि आदर्शवादी बनेर ढोके बन्ने, सन्यासी बन्ने, त्यस खालको कल्चर लिएर अगाडि बढ्नुपर्छ। त्यो खालको आदो खालको आदर्शमा अगाडि बढ्नुपर्छ। यो पनि म जिकिर गरिरहेको छैन। तर सत्ताको निम्ति जुन ढङ्गको नाजायज सम्झौता छ, अनावश्यक कम्प्रोमाइज छ, जाल जेल बिग्डम छ, त्यो भनिदिनु पर्यो। कहाँनिर तपाईँले नाजायज सम्झौता देख्नुभयो? त्यो पनि खुलस्त पार्नु। कहाँ छैन। गल्ली गल्ली हर गल्छेडा हर बाटोमा तपाईँ त्यो देख्नुहुन्छ। नेपालको यो वास्तवमा सतीले सरापेको देश पनि भन्छन्। नेपाल इतिहासदेखि आजसम्म नेपालको लेख्य इतिहास जब सुरु भयो, केही कार्यकाललाई छोडेर ल ठिक छ 2007 सालपछिको कुरा गर्नुहोस् त, नेपालको राजनीति किन यति अभिशप्त हो, किन यति श्रापित भयो? किन नेपालको केही गर्छु भनेर मसक्क आँट्ने शासक सिसिफसको ढुङ्गा गुडाएर शिखरमा पुग्ने अल्बियर कामुको त्यो मिथक छ नि, त्यसै गरी उनीहरू असफल भए। राम्रो काम गर्छु भन्नेले त चान्सै पाउँदैन, खुट्टा तानेर समाप्त पारिदिने। यस खालको प्रवृत्तिको पटक पटक पुनरावृत्ति हुन्छ र वास्तवमै भन्ने भने नैतिकताहीन, मूल्यहीन। अब यहाँ के देखिन्छ भने भ्यालु बेस पोलिटिक्स होइन, भ्यालुलेस पोलिटिक्सको कोर्समा नेपाल अगाडि बढ्यो र वास्तवमा यसलाई करेक्सन गरिएन। यो कोर्स करेक्सन भएन, यो ड्यामेज कन्ट्रोल गर्न सकिएन भने हेर्दा हेर्दै त्यो जहाज डुब्नेवाला छ। अन्त्यमा हामी लगभग अन्त्यतिर आइपुगेका छौँ। धेरै क्रिटिकल नभइकन शेरबहादुर देउवाले यसो गर्नुभयो भने चाहिँ उहाँ सफल हुनुहुन्छ भन्ने तपाईँलाई के लाग्छ? सुझाव त दिन सक्नुहुन्छ नि तपाईँ। शेरबहादुरजीले पहिलो त इमान्दार हुनु जरुरी छ। दोस्रो, सत्ताप्रतिको उहाँको आसक्ति सालाखाला सम्पूर्ण रूपमा उहाँ आफैले सखा पार्न जरुरी छ, त्यसलाई उहाँले मेट्दिनु जरुरी छ। तेस्रो कुरो, उहाँको अलिकति एउटा विशेषता भनौँ, गुण भनौँ, जस्तै व्यक्तिको पनि केही न केही गुणहरू हुन्छ। उहाँसँग राम्रो वाक्पटुता नहोला, तर उहाँसँग समायोजन गर्ने कला चाहिँ असाधारण देखिन्छ कि। आवश्यकता अहिले त्यही होइन, है। वास्तवमा भन्ने हो भने आवश्यकता अलिकति रिकन्सिलिएसन गर्ने नाउँमा बढी सम्झौताकारी हुने उहाँको चरित्र छ। लपक्कै उहाँ लम्पसार पर्ने खालको व्यक्तित्व उहाँको छ। एउटा उहाँ अनावश्यक रूपमा फरेन पोलिसी, नेपालको डोमेस्टिक पोलिसी तय गर्दाखेरि, अगाडि बढ्दाखेरि नाजायज सम्झौता नगरिदिनु भए बेस हुन्थ्यो, किनभने उहाँ त प्रखर सम्झौताकारी हो। दोस्रो, पुत्री मोहमा वशीभूत भएको धृतराष्ट्र पिताको इच्छा पूरा गरिदिनको निम्ति निर्वाचनलाई फेरि एक ठाउँमा पोस्टपोन भएको भरतपुरको निर्वाचनलाई उहाँले जनताको आकांक्षा विपरीत सत्ता प्रयोग गरेर नतिजा उल्टो नपारिदिनु होला। त्यसपछि अब हुने, यो त एउटा आदर्शको कुरा गर्दैछु, यो सम्भव कति होला म आफै डाउटमा छु। त्यसकारणले गर्दा उहाँले शान्ति, स्थिरता र सुशासनको पक्षमा अलिकति पनि केही योगदान गरिदिन सक्नुभयो भने तपाईको टेलिभिजन च्यानलमा फेरि आउँला र क्या बात शेरबहादुरजी भनेर उहाँलाई बधाई दिउँला। हस् त, तपाईँको समयका लागि तपाईँलाई धन्यवाद। तपाईलाई पनि र यो अत्यन्तै लोकप्रिय AP1 टेलिभिजनलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र दर्शकहरू सबैमा मेरो नमस्कार। दर्शकमा उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुण्य गौतम। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।